नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज पनि बिहानको 8 बजिसकेको छ र फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सदाझै आज पनि एउटा प्रेरक प्रसंग लिएर उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण स्वागत टक्राउन चाहे। आजको यो चिसो बिहानीमा न्यानो स्वागत टक्राउन चाहे, मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, सदा चाहिँ आज पनि मैले एउटा तपाईहरुको लागि एउटा प्रेरक प्रसंग यानी कि समझदार मित्र को एउटा प्रेरक प्रसंग छ। त भगवान बुद्धको शिक्षा अनुसार पनि हामीले जिन्दगीमा यो जीवनमा कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ कि त्यो परिस्थितिमा पुगेपछि हामीले कुनै एउटा निर्णय गर्न नसकिरहेको अवस्था हुन्छ। यो निकै डोडारमा परिरहेको अवस्था हुन्छ। यानी कि हिँड्दा हिँड्दै दुईटा बाटो डोबाटो आउँदाखेरि यो बाटो दायाँको बाटो जाने कि बायाँको बाटो जाने भनेर डोबाटोमा टक्क अडिरहनु पर्ने अवस्था पनि आउन सक्छ जिन्दगीको यात्रामा। त यस्तो अवस्थामा तपाईले कुन बाटो सही कुन बाटो गलत भन्ने छुट्याउन नसक्दाखेरि कति मान्छेहरू त्यही डोबाटोमा उभिएर यो गलत हो कि यो सही हो कि यो गलत हो कि यो सही हो भनेर चाहिँ अनुमान गर्दा गर्दै गर्दा गर्दै जीवनै बिताउँछ, तर उसले चाहिँ पाइला चाल्दैन। कुन चाहिँ सही हो उसले थम्याउनै सक्दैन। तर कोही भने गलत हो कि सही हो यो बाटो एकचोटि हिँडेर हेर्नु पर्यो भनेर सही गलतलाई चाहिँ छुट्याउनको निमित्त अगाडि बढ्छ। गलत बाटोलाई गलत हो भनेर थाहा पाएर ऊ फर्किन्छ र सही बाटो यो हो भनेर त्यो सही बाटोमा अगाडि बढ्छ। तर कोही कोही मान्छेहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि दो बाटोमा उभिएको यो बाटो सही हो कि त्यो बाटो सही छुट्याउन सक्छ न, कुनै बाटोमा अगाडि बढ्न नै उसले हिम्मत गर्छ। समय त्यत्तिकै बर्बाद। त्यसैले आवश्यकता भन्दा बढी सोच विचार हामीले गर्यौं भने हामी अगाडि बढ्न सक्दैनौं। तपाईको जीवनमा पनि त्यस्तो कुनै पनि त्यस्तो कुराहरू सोच विचार गर्नुपर्छ, तर आवश्यकता भन्दा बढी तपाईले सोच विचार गर्दै जानुभयो भने समयले कोल्तो फेरिसकेको हुन्छ। तपाई त्यहीको त्यही जहीको तही तपाईले सोच गरेको विचार गरेको त्यो समय अन्तरालमा त्यो सोच विचार पनि कता कता पुगिसकेको हुन्छ, कता कता तपाईको त्यस्तो परिस्थिति आइसकेको हुन्छ। तर कति मान्छेले जतिसुकै सोच विचार गर्दाखेरि पनि सही थम्याउन नसकेर जीवन बर्बाद गरेर दो बाटोमा उभिँदै दो बाटोमै मृत्युको वरण गर्नुपर्ने अवस्था पनि आउँछ। त कोही मान्छेहरू त्यस्तो हुँदैन त। कोही मान्छेहरू त सही हो कि गलत हो, अब यो दो बाटोमा उभिएर यहीँबाट सोचेर यो सही हो कि यो गलत हो कसरी छुट्याउने, यसलाई त हिँडेर छुट्याउनु पर्छ भनेर सही भए पनि गलत भए पनि त्यो बाटोमा हिँडेर सही भयो भने त सही भयो, त्यसको त कुरै परेन। यदि गलत भएको भए पनि यो गलत बाटो हो है भनेर थाहा पाएर ऊ फेरि फिर्ता आउँछ र फेरि अब सही बाटोकोमा अगाडि जान भ्याएको हुन्छ। त तपाईको जिन्दगीमा पनि यस्ता धेरै
बाटाहरू आयो होला, जुन बाटाको दोबाटोमा उभिएर के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ गर्दा गर्दै तपाईँले जीवनै बिताइसक्नु भयो। अहिलेसम्म पनि उभिएको उभि छ, गलत बाटो पनि छुट्याउन सकेको छैन, सही बाटो पनि छुट्याउन सकेको छैन अहिलेसम्म पनि। र कोही कोही त मरेरै जान्छ। तपाईँले त मर्ने बेलासम्म पनि उसले चाहिँ मरेर गइसक्यो, उसले पनि सही बाटो यो हो गलत बाटो यो हो भनेर छुट्याएर गएको भने छैन, हैन? यस्तो परिस्थिति तपाईहरूको जीवनमा पनि आउन सक्छ। त्यसैले सही र गलत छुट्याउनको निमित्त त त्यो बाटोमा हिँडेपछि नै थाहा हुन्छ। त्यो बाटोमा अगाडि बढेपछि नै थाहा हुन्छ कि यो गलत हो कि यो सही हो। तपाईँ गलत बाटो हिँडे पनि सही बाटो हिँडे पनि त्यो डोबाटोमा पुगेर तपाईँले गलत बाटोलाई पनि गलत बाटो हो भनेर थाहा पाउनु पनि ठुलो कुरा हो। कि तपाईँ चाहिँ डोबाटोमा उभिएर मात्रै समय बिताएर सोचेर मात्र बिताएर मात्र जीवन बिताउने ठुलो, कि गलत बाटो हिँडेर भए पनि त्यो गलत बाटो गलत हो भनेर थाहा पाइसकेपछि त अर्को बाटो भनेको त सही हो भन्ने कुरा तपाईँले थाहा पाउनु भयो नि त। तर कोही कोही मान्छेहरू गलत बाटो पनि थाहा पाउँदैन, सही बाटो पनि थाहा पाउँदैन, दो बाटोमा उभिएर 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 उसले जीवनै बिताइरहेको हुन्छ, अहिलेसम्म पनि थाहा छैन, हैन? दुईटा मात्रै बाटो छ त एउटा बाटो हिँडेर त्यो गलत भनेर थाहा पाइसकेपछि अर्को बाटो त सही हो भन्ने कुरा त उसलाई निर्क्युल उसले निकाल्न सक्यो नि। सही नै बाटो हिँड्यो भने त त्यो त उत्कृष्टै भयो। गलत बाटो हिँडे पनि उसले गलत बाटो रहेछ यो त अब अर्को बाटो भनेको सही नै हो भनेर उसले ढुक्क भयो। अब कहाँ डो बाटोमा उभिएर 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 बसिरहेको मान्छे उभिँदा उभिँदा जिन्दगी बितिसक्यो, तर उसले चाहिँ बाटो नै हिँडेको छैन भने उसले कसरी त्यो बाटो गलत त्यो बाटो सही भनेर छुट्याउन सक्छ त? सक्दैन। यस्तै एउटा चाहिँ प्रसङ्ग छ क्या, समझदार मित्र तपाईहरुलाई मैले चाहिँ सुनाइहाल्छु छु है। आज चिसो चिसो पनि छ, जाडो जाडो पनि छ, तपाईहरु पनि न्यानो गरी बस्नु भएको होला। अब तपाईहरुको चाहिँ खाटमा बसेर है सिरक भित्र गुटमुटिएर मजाले बसिरहनु भयो होला देशना सुन्नुको निमित्त पनि है। तातो तातो पिएर तपाईहरु त मजाले आज अलिकति चिसो पनि छ नि त, त्यो स्वास्थ्यको ख्याल पनि गर्नुपर्छ। त उपास गरेर मैले एउटा त्यो प्रसङ्ग म सुरु गरिहाल्छु है त। दुईटा मित्र थियो साह्रै मिल्ने। त्यो दुईटा मित्रले के भेटाएछ त भन्दाखेरि एउटा खजाना भेटाएछ के। उनीहरु चाहिँ कस्तो मान्छे साथीहरु त भन्दाखेरि यो दिशामा के छ त्यो दिशामा के छ त्यस्तो हेर्न सक्ने। उनीहरुले त्यो नक्सा एउटा यस्तो नक्सा पाएछ जुन नक्सा पाएपछि उनीहरुले यो ठाउँमा खजाना छ भन्ने कुरा थाहा पाएछ के दुईजना मित्रहरुले। तर त्यो बाटो भने कस्तो थियो त भन्दाखेरि मरुभूमिको बाटो हिँडेर त्यो खजानामा पुग्नु पर्ने त्यस्तो थाहा पाएछ के। अब मरुभूमिको यात्रा भनेको त तपाईहरु सबैलाई थाहै छ कस्तो गाह्रो हुन्छ हैन। दुईजना साथीको बीचमा छलफल भएछ, यो त खजाना हामीले आफ्नो हातमा पार्नु पर्छ। तर बाटो भने साह्रै मुस्किल छ, मरुभूमिको बाटो छ, पानी खाना हैन यस्तो चीजहरु भनेको त्यहाँ त कुनै पाउँदैन, न बस्ती छ न कुनै चाहिँ बोट बिरुवाहरु छ, घाममै घाम हैन, गाह्रो त हुन्छ। अब त्यस्तो ठाउँमा मरुभूमिमा भनेको चाहिँ तपाईको ऊँट भन्छ नि, ऊँट क्यामेल त्यस्तो मात्रै जान सक्छ। किन त भन्दाखेरि उनीहरुको कस्तो एउटा क्षमता हुन्छ, उनीहरुले एकचोटी पानी पियो भने कति महिनासम्म कहाँ त 6 महिनासम्म पुग्ने गरी उनीहरुले यहाँ चाहिँ जम्मा गरिरहेको हुन्छ रे के।
त्यसैले चाहिँ मरुभूमिमा चाहिँ यो ऊँटलाई प्रयोग गरिन्छ। अब उनीहरूले पनि विचार गरे, अब हामीले पनि ऊँट लिएर जानुपर्ने भयो त्यहाँ। अब त्यो बाटोमा खाना लिएर जानुपर्ने भयो, पानी लिएर जानुपर्ने भयो। फेरि त्यो चाहिँ खजानामा पुगेर त्यहाँको खजानाहरू निकालेर फेरि बोकेर ल्याउनु पर्ने भयो। ओहो, साह्रै मुस्किल काम पो पर्यो त यो त। दुईजनाको बीचमा छलफल भयो, के गर्दाखेरि सहज यात्रा हुन्छ, के गर्दाखेरि सहज रूपमा त्यो खजानालाई हामीले ल्याउन सकिएला त। यस्तै यस्तै सोच विचार गर्दै बस्दाखेरि उनीहरूको विचारमा के आयो त भन्दाखेरि एकजना अर्को मित्रको आवश्यकता पर्यो। एकजना अर्को पनि एउटा मित्र ऊँट लिएर गयो भने त्यो एकजनाको त्यो ऊँटमा चाहिँ पानी खाना आदिहरू बोकाउनु पाइयो। अरू अरू त सामानहरू चाहिँ हामी दुईजनाकै त्यो ऊँटमा राखौँला। खाना पानी आदि इत्यादि बाटो खर्चको रूपमा चाहिँ एउटा अर्को मित्रलाई पनि ऊँटमा राखेर लानुपर्ने भयो। त्यसपछि खजाना जति पाउँछ त्यसलाई चाहिँ 3 भाग लगाएर बाँडीचुँडी ल्याउँला भनेर दुईजनाको बीचमा छलफल हुँदाखेरि उनीहरूको सहमति भएछ एकजना अर्को पनि साथी लाने, हैन। अब अर्को साथी लानको निमित्त एकजना चाहिँ अब समझदार इमानदार हैन त्यस्तो एउटा साथी चाहियो नि। जस्तो पाए त्यस्तो साथीहरू लिएर गएर पनि त भएन। अनि उनीहरूले विचार गरे, अब कसलाई लान्छ त? अब हामी दुईजना त भयो, अब एकजना अर्को एकजना साथीको खाँचो पर्यो। अब कुन चाहिँ साथीलाई लानु पर्ला त? अब त्यस्तो खजाना प्राप्तिको लागि अब उसलाई पनि 1 भाग त दिनुपर्छ। जति खजाना त्यहाँबाट निकाले त्यसको 1 भाग त उसलाई पनि दिनुपर्ने भयो। त्यसैले एउटा समझदार मित्रको खोजीमा उनीहरूले विचार गर्दै जाँदाखेरि उनीहरूले दुईजना अर्को साथीहरू भेट्टायो के उसको उनीहरूको दिमागमा आयो के दुईजना साथीहरू साह्रै नजिकको साथीहरू। अब कसलाई लाने? अब एकजना मात्र आएको भए पो दुईजनाको बीचमा पनि अब के गर्ने कसो गर्ने उनीहरूको बीचमा पनि अब दोमन भयो के कसलाई लाने त? अब पहिलो र दोस्रो मित्रहरू दुईजना उनीहरूकोमा आयो। के गर्ने? पहिलोलाई रोज्ने कि दोस्रोलाई रोज्ने? कुनचालाई त्यो चाहिँ खजानाको चाहिँ एउटा भागीदार बनाउने त? अब उनीहरूको चाहिँ एउटा मुस्किल पर्यो हैन। अनि त्यसपछि उनीहरूले विचार गरे, अब कुनै एउटा उपाय लगाएर कुनै एउटा परीक्षा गरेर 30 दुईजना साथीहरूको बीचमा जसले त्यो परीक्षामा उत्तीर्ण गर्दछ उसैलाई लिएर जानु पर्ला। अब कस्तो चाहिँ परीक्षा गर्ने फेरि त्यो पनि प्रश्न आयो। फेरि दुईजना बीचमा छलफल भयो कि अब एउटा परीक्षा गर्ने, कतै कुनै विषयको परीक्षा गर्ने, त्यो परीक्षामा जसले उत्कृष्ट प्रतिफल ल्याउँछ उसैलाई लिएर जाने ठिकै भयो त। हुन्छ नि त, अब के परीक्षा गर्ने? दुईजनाको बीचमा छलफल भयो। त्यसपछि उनीहरूले दुईजनाले अर्को दुईजना जसलाई चाहिँ आफ्नो साथी बनाएर लानु थियो दुईजनाको बीचमा छलफल गरेर उनीहरूको दुईजनालाई भने, हामीले चाहिँ एउटा खजाना भेट्टाएका छौं। त्यो खजाना लिन जानको निमित्त हामीलाई एकजना साथी चाहिएको छ। अब तपाईहरु मित्र दुईजनाको बीचमा अब कसलाई लाने कसरी लाने भन्नेमा हाम्रो दोमन भयो। अब हामीले एउटा परीक्षा गर्न गइरहेका छौं। त्यो परीक्षामा जसले राम्रो प्रतिफल ल्याउँछ, जो त्यसमा उत्तीर्ण हुन्छ उसैलाई हामी आफ्नो साथ लिएर जाने भनेर
अर्को दुईजना मित्रलाई भनेपछि त दुईजना मित्रहरू पनि खुसी भए। ओहो खजाना भेट्टाएको छ, अब हामी पनि जाने हो भने त खजानाको चाहिँ भागीदार पनि हुने भयो। ओहो यो त फाइदाको कुरा छ। त्यो दुईजना साथीहरूले के भने, अब हामीले के परीक्षा दिनु पर्यो त, ल भन्नुस् भनेर भन्यो। अनि पहिलो दुईजना मित्रहरूले भने, हामीले दुईवटा घोडा तपाईहरूको लागि दिन्छौं, यो घोडा चढेर तपाईहरू यो सिधा बाटो जानुस्। अगाडि चाहिँ दो बाटो आउँछ, दुईटा बाटो आउँछ, एउटा गलत बाटो र अर्को सही बाटो हैन। जसले सही बाटो पहिल्याउन सक्छ उसैलाई हामीले आफ्नो साथ खजाना लिनको निमित्त साथ लिएर जानेछौं। जसले गलत बाटो रोज्छ उसलाई हामी आफ्नो साथ लान सक्दैनौं। यो कुरा तपाईहरुलाई मन्जुर छ भने तपाईहरुले यो परीक्षा दिन सक्नुहुन्छ। यदि तपाईहरुले पनि होइन हामी गर्दैनौं भने हामी अर्कै साथीहरु खोजौंला भनेर चाहिँ त्यो भन्न थालेपछि त्यो दुईजना साथीहरुले त ओहो अरूलाई किन मौका दिने, हामीले नै परीक्षा दिउँला हैन। सही बाटो अब डो बाटो आइसकेपछि सही बाटो छुट्याउन सकियो भने त खजानाको भागीदार हुन पाउने भयो। आहा यो त सही परीक्षा हो त, किन अरूलाई दिन्छ, हामी नै गर्छौं भन्यो तिनीहरूले। ठिकै छ, ल हामीलाई घोडा चाहियो, हामी घोडा चढेर यो बाटो सिधा जो बाटो छ त्यसको अगाडि हामी बढ्छौं भनेर त्यो दोस्रो नम्बरको दुईजना साथीहरूले घोडा चढेछ कि। घोडा चढेर उनीहरू चाहिँ बाटो सिधा थियो, सिधा बाटो उनीहरू घोडा चढेर गएछ, अगाडि बढेछ। यतापट्टि परीक्षा लिने साथीहरूले भने उनीहरूलाई उनीहरूको चाहिँ हाउभाउ कस्तो छ के छ हैन, परीक्षा गर्ने मान्छेहरूले त हेर्नु पर्यो। उनीहरूले नदेखिने गरी त्यो डोबाटोमा गएर बसिरहेको रहेछ के। डोबाटोमा पुगेपछि उनीहरूले कस्तो त्यहाँको उनीहरूले अवस्थालाई उनीहरूले कसरी स्वीकार्छ, त्यो अवस्थालाई उनीहरूले कसरी चाहिँ आत्मसात गरेर त्यो बाटोलाई अवलम्बन गर्छ, कसले सही र कसले गलत बाटो उनीहरूले कसरी छुट्याउन सक्छ हामी हेरौँला नि भनेर त्यो परीक्षा लिने दुईजना साथी चाहिँ डोबाटोमा गएर उनीहरूले नदेख्ने गरी बसिरहेको रहेछ। परीक्षा दिने दुईजना साथीहरू भने घोडा चढेर गछ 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 जाँदै जाँदै गर्दै उनीहरू चाहिँ ठ्याक्कै परीक्षा लिने साथीहरूले भने जस्तै ठ्याक्कै डोबाटोमा पुग्यो कि। एउटा दायाँ जाने एउटा बायाँ जाने, त्यो दायाँ र बायाँ जाने बाटोमा एउटा गलत बाटो एउटा सही बाटो त्यही हेर्नु थियो हैन। जसले सही बाटो थम्याउन सक्छ उसैलाई उनीहरूले खजाना लिन जानको निमित्त आफ्नो साथी भागीदार बनाउने उनीहरूले वचन पनि दिएको थियो नि त। ठ्याक्कै दोबाटो आइपुगे। दोबाटो आइसकेपछि अब खजानाको कुरा छ हैन, अलिकति त सही बाटो छुट्याउन सक्ने त क्षमता त हुनु पर्यो। दोबाटोमा पुगेपछि अब कहिले नहिँडेको बाटो कहिले नपुगेको बाटो ठ्याक्कै आइहाल्यो। अब गलत बाटो चुनौं भने गलत बाटो पर्यो भने खजानाको भागीदार बाटो वञ्चित हुने भयो। अब सही बाटो चुन्न सक्यो भने त खजानाको भागीदार हुन पाउने भएपछि त अलिकति बुद्धि त लगाउनु पर्यो त्यहाँ। त्यसपछि त्यो परीक्षा दिने दुईजना साथी टक्क अडेर यसो हेरे, दायाँको बाटो पनि हेरे बायाँको बाटो पनि हेरे। दुवैजनाले राम्रोसँग हेरे अब कुन चाहिँ बाटो कुन चाहिँ बाटो। अब हिँडेको भए पो थाहा हुन्थ्यो। त्यसमध्येमा पहिलो नम्बरको त्यो परीक्षा दिने दुईजना साथीहरू थियो नि त, पहिलो र दोस्रो साथी हैन। पहिलो साथीले के विचार गरे त भन्दाखेरि यस्तै ठाउँमा हो हामीले चाहिँ आफ्नो बुद्धि प्रयोग गर्ने भने कुनै न कुनै संकेत त होला नि, कुन चाहिँ बाटो सही हो कुन चाहिँ बाटो गलत हो भन्ने कुरा।
डोबाटोमा त्यो पहिलो साथी टक्क अडेर सोचेको सोचै गर्यो के उसले त। यहाँ छ कि आँखा यस्तो फर्काउँछ, उख यसो फर्काउँछ, यसो फर्काउँछ, उसो फर्काउँछ होइन, तर कुनै सङ्केत भने देखेको छैन। कहिले हिँडेको भए पो, कहिले चाहिँ अब सुनेको भए पो, कुन चाहिँ गलत कुन चाहिँ सही। गलत रोज्यो भने त खजाना गयो, सही रोज्यो भने त खजाना आयो। ओहो, पहिलो नम्बरको त्यो साथीले त विचार गरे थम्याउनै सकेको होइन कि। तर दोस्रो नम्बरको त्यो साथी जो छ उनीहरूसँग घोडा चढेर गएको हो, परीक्षा दिन गएको दोस्रो नम्बरको साथीले चाहिँ के गर्यो त भन्दाखेरि बायाँ बाटो लागिहाल्यो के हो त। एकछिन यसो हेरे उ त बायाँ बाटोमा लागिहाले, बायाँ बाटोमा लागिहाल्यो। अनि त्यो सोचिरहेको त्यो पहिलो नम्बरको साथीले ल यो त बायाँ बाटोमा लागिहाल्यो, यो बायाँ बाटोमा लागेको त्यो बाटो सही हो कि गलत हो, उसले चाहिँ सही ठानेर त गएको होला, सही नै होला र सही नै भयो भने त खजाना उसले पाइहाल्यो होइन। यदि उसको बाटो गलत भयो भने त खजाना उसको गुमाइहाल्यो। के होला त उसले गरेको जुन निर्णय त्यो सही हुन्छ कि गलत हुन्छ होला भनेर त्यो पहिलो नम्बरको त्यो साथी त्यही दोबाटोको त्यो बीचमा बसेर सोचेको सोचै उसले यसो हेरे आफ्नो दोस्रो नम्बरको साथी बायाँ बाटोमा लागेपछि उसले त्यो बाटो गलत पनि भन्न नसकेकोले दायाँ नै सही हो भन्ने पनि उसले जानेन, थाहा पाएन, उसले त्यो निर्क्योल गर्न सकेन कि निर्णय गर्न सकेन। ऊ त दायाँ जाउँ कि बायाँ जाउँ होइन, दायाँ गयो भने पनि त्यो गलत भयो भने त बर्बाद हुन्छ, उसलाई पनि थाहा छैन नि कुन चाहिँ गलत कुन चाहिँ सही भन्ने कुरा। उसको दोस्रो मित्र त गइसक्यो हो बायाँ बाटोमा त घोडा चढेर एकदम स्पिडले त्यो अगाडि बढिसक्यो। पहिलो नम्बरको साथीलाई अचम्म लाग्यो, बा यो मित्रले कसरी चाहिँ यसरी चाहिँ त्यत्रो रफ्तारले घोडा चढाउन सकेको होला, के साँच्चै उसले चाहिँ सही बाटो नै थम्याउन सकेको होला र भने। कसरी सही थम्याउन सकेको होला, कसरी सही थम्याउन सही हो भन्ने उसले मानेको होला। मलाई त लाग्दैन यो सही हो भने जस्तो। दायाँ हेऱ्यो फेरि बाटोमा, यो दायाँ नै सही हो कि के हो यो दायाँ नै सही हो भन्ने पनि उसले चाहिँ निर्णय गर्न सकेन कि, निर्क्योर गर्न सकेन कि के हो त्यो त उभिएको उसले सोचेको सोचे विचार गरेको गरेर बसिरह्यो त्यहाँ। न दायाँ गयो न बायाँ गयो के, सोचिरहेछ अहिलेसम्म पनि सोचिरहेकै छ त्यो होइन। केही समयपछि त घोडाको जुन आवाज आउँछ नि, ढकढक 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 आउँछ नि आवाज, एकछिन त त्यो घोडाको ढकढक ढकढक होइन, टक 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 टक, एकछिन त त्यो आवाजै नसुने गरी त्यो टाढा पुगिसकेको। एकैछिनमा त्यो पहिलो नम्बरको साथी त्यो दोबाटोमा उभिरहँदाखेरि फेरि घोडा फर्केको आवाज पनि सुनियो क्या त्यहाँ। धुलो उड्न थाल्यो बाटोमा, त बायाँ बाटोमा त धुलो पनि उड्न थाल्यो, त्यो त फर्केको आवाज पनि आइसकेको रहेछ। त्यो फर्केर आइसकेपछि त्यो उभिरहेको त्यो जो पहिलो नम्बरको साथीले के थाहा पायो त भन्दाखेरि यसले गलत बाटो रोजेको रहेछ। ल सायद पक्कै उसले गलत बाटो रोज्यो उसले, त्यही भएर ऊ बाटो फर्किरहेको छ। सही बाटो त होइन रहेछ त, गलत बाटो पक्कै पनि उसले रोजेको हुनुपर्छ भनेर अझै सोचिरहेको छ, त्यो अझै सोचिरहेको छ। त्यसपछि दोस्रो नम्बरको त्यो बायाँ बाटोमा घोडा सवार गरेर हिँडेको त्यो मित्र फर्केर आएर त्यो दो बाटोमा के पुगेको थियो, त्यो पहिलो नम्बरको दुईजना साथीहरू जसले परीक्षा लिएको थियो नि, त्यो दुईजना साथीहरूको परीक्षा लिएको थियो,
उनीहरू त्यहाँ पुग्ने बित्तिकै ल बढाइ छ है, ल बढाइ छ है, ल बढाइ छ है भनेर चाहिँ भन्दै त्यहाँबाट उनीहरूले देखिने गरी निस्किँदै आए। अब त्यसरी बढाइ छ भनेर चाहिँ निस्किँदै आइसकेपछि त त्यो परीक्षा दिनेको साथीको पहिलो नम्बरको साथी त खुसी भयो। किन त भन्दाखेरि दोस्रो नम्बरले त बायाँ तपाईको बाटो होइन गलत बाटो रोजेर आएको रहेछ। उसले त गलत बाटो रोजिसक्यो। त गलत बाटो रोजिसकेको भएर पक्कै पनि मलाई नै बढाइदिएको होला भनेर चाहिँ त्यो परीक्षा दिनेको पहिलो नम्बरको साथीले खुसी भएर धन्यवाद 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 म भन्न थाल्यो त बा। तर परीक्षा लिने दुईजना साथीहरूले के भने त भन्दाखेरि, ए मित्र, पहिलो नम्बरको मित्रलाई भन्यो कि हामीले तपाईलाई रोजेको होइन, हामीले त दोस्रो नम्बरको साथीलाई रोजेको, हामीले उहाँलाई बढाइदिएको हो, तपाईलाई होइन। अब हाम्रो खजाना लिन जाने यात्रामा हाम्रो तेस्रो नम्बरको साझेदार साथी अब यो दोस्रो नम्बरको साथी नै हुन्छ भनेर भने। भनिसकेपछि त्यो परीक्षा दिनेको पहिलो नम्बरको साथीले के भन्यो त भन्दाखेरि, लो तपाईहरुले त भन्नुभएको थियो जसले चाहिँ गलत बाटो रोज्छ त्यो व्यक्ति हाम्रो यात्रामा सहभागी हुन पाउने छैन, हाम्रो भागीदारबाट ऊ आउट हुन्छ। त यसले त गलत बाटो रोजेर आएको थियो। देख्नु भएन तपाईं त्यत्रो धुलो उड्ने गरी यही बायाँ बाटोबाट यो फर्किसक्यो। त उसले त त्यो बाटो रोजेर गएको थियो, ऊ त फर्क्यो त। किन तपाईं त्यसलाई रोज्नुहुन्छ? मैले त गलत बाटो रोजेको त छैन नि, हैन? अब यो बायाँपट्टिको बाटो गलत हो भने त दायाँपट्टिको बाटो नै सही हो भन्ने कुरा त थाहा पायो नि त। मैले त गलत बाटो रोजेको छैन त। तपाईहरुले मलाई पो बढाइदिनु पर्छ, तपाईहरुको चाहिँ भागीदार त मलाई पो बनाउनु पर्छ भनेर चाहिँ त्यो परीक्षा दिने पहिलो नम्बरको साथीले भन्नेपछि परीक्षा लिने दुवैजना साथीहरूले के भने त भन्दाखेरि, तपाई त यो बाटो सही हो कि त्यो बाटो सही हो भनेर अहिलेसम्म पनि सोचेको सोचै विचार गरेको दो बाटोमा आएर तपाई उभिएको तपाईले कुनै निर्णय गर्नै सकेको छैन। तपाईले गलत बाटो नरोजे पनि सही बाटो पनि त रोजेको छैन नि तपाईले। तपाई त यही रोकिरहनु भएको छ त। खै तपाईले सही बाटो रोज्नु भएको? तपाई आफूलाई मैले गलत बाटो रोजेको छैन भन्नुहुन्छ भने सही बाटो पनि तपाईले रोजेको छैन। तर यो दोस्रो नम्बरको साथीले तपाईले जस्तो सोचेर समय बिताउनु भन्दा पनि उसले चाहिँ बाटोलाई अवलम्बन गरेर बायाँको बाटोमा त उसले गलत बाटो रोजेर अगाडि बढे तापनि उसले थाहा पाइसक्यो यो गलत बाटो हो, अब दायाँबाट जाने बाटो नै पक्का सही हो भनेर उसले निर्क्युल निकालेर ऊ त्यहाँबाट फर्किसक्यो। त तपाई अहिलेसम्म पनि यहाँको यही छ, यहीँको यही छ, उभिएको उभै छ। कुन बाटो गलत कुन बाटो सही, यो गलत बाटो रोजेर अगाडि बढ्ने घोडा सवार गर्ने तपाईको त्यो दोस्रो नम्बरको मित्रले यो बाटो गलत हो भनेर पनि थाहा पाएर आए र अर्को बाटो सही हो भनेर पनि थाहा पाएर आए। तपाई त न गलत बाटो थाहा पाउनु भयो न त सही बाटो थाहा पाउनु भयो। दो बाटोमा उभेको उभै सोचेको सोचै कति सोच्नुहुन्छ तपाई? अब यो दायाँ बाटो पनि सही हो भन्ने कुरा तपाईले पत्ता लगाएकै होइन। यो त गलत बाटो यो हो भनेर पत्ता लगाएर आएको मान्छेले ऊ फर्किँदाखेरि, मित्र फर्किँदाखेरि यो सही हो भन्ने कुरा तपाईले उसको अनुमानमा मात्रै तपाईले यो सही बाटो थम्याउन सकेको, तपाईले यो पत्ता लगाएको त होइन।
तपाईँ त अहिले पनि सोचिरहनु भएको छ कति सोच्नुहुन्छ, कति विचार गर्नुहुन्छ। सोच विचारले मात्र जीवन त चल्दैन। तपाईको त एक पाइला पनि अगाडि बढेको हामीले देखेको छैन। हामीले चाहिँ यो डोबातोमा बसेर हामीले राम्रोसँग तपाईहरुलाई नियालिरहेको थिए, तर हाम्रो यो खजाना प्राप्तिको यात्रामा हामीलाई जसले गलत बाटो रोजेर फर्केर आयो नि, हो त्यही मित्रलाई अब हाम्रो तेस्रो भागीदार, तेस्रो साझेदारको रूपमा हामी त्यो खजाना लिनको लागि हामीले उहाँलाई चुने। त्यसैले हामीले उहाँलाई बढाइदिन आएको, तपाईलाई होइन भनेर त्यो परीक्षा दिने पहिलो नम्बरको साथी, जसले कुनै बाटो यो गलत हो कि यो सही हो भनेर छुट्याउनै नसकेर डोबाटोमा उभे गरिरहेको छ, तर अर्को दोस्रो नम्बरको साथी गलत बाटो नै उसले रोजे तापनि यो बाटो गलत हो भनेर उसले थाहा पायो एक, र दुईटा बाटोमा एउटा बाटो गलत भएपछि अर्को बाटो सही नै छ भनेर ऊ त्यहाँबाट फर्केर पनि आइसक्यो। अब उसलाई पक्का भइसकेको छ कुन चाहिँ बाटो सही हो भन्ने कुरा। तपाई त अहिलेसम्म पनि सोचमै परिरहनु भएको छ, तपाई त अहिलेसम्म पनि विचारमै गरिरहनु भएको छ, डोबाटोमा उभिएर कुनै डिसिजनै गर्न सकिरहनु भएको छैन, निर्णय गर्नै सकिरहनु भएको छैन। यो दायाँ बाटो सही बाटो भन्नेको पनि तपाईको आफ्नो अनुभवले भनिरहेको छैन, यो त यो गलत बाटो अपनाएर फेरि फर्केको साथीको अनुभवले तपाईले भनिरहेको हो। तपाईलाई अझै पनि यकिन छैन यो सही हो कि गलत हो, तर जसले गलत बाटो अपनाएर आइसकेको छ उसलाई अब पक्का भइसकेको छ। किन? उसले यो बाटो गलत हो भन्ने कुरा उसले पक्का थाहा पाइसक्यो, किन त्यो बाटोमा हिँडिसकेको छ ऊ। अब उसलाई थाहा भयो कि यो दायाँ बाटो नै सही बाटो हो भन्ने उसले निर्क्योल पनि निकालिसक्यो। तपाईले सोचिरहनुको समयमा त उसले सम्पूर्ण कार्यहरू सकाएर निश्चिन्त गर्न सक्ने क्षमता उसले वृद्धि गरेर आइसक्यो। तपाईको सोच विचारमै छ अहिलेसम्म पनि निर्क्योल तपाईले निकाल्न सक्नु भएन। त्यसैले मित्र तपाई नरिसाउनु होला हामीले कि दोस्रो नम्बरको गलत बाटो रोजेको मान्छेलाई हामीले चाहिँ आफ्नो यात्राको तेस्रो साझेदारीको रूपमा हामीले चुन्यौं भनेर नरिसाउनु होला, मन नदुखाउनु होला। बाटो अत्यन्त कष्टकर हुन्छ, बाटो अत्यन्त कष्टदायी छ, विभिन्न परिस्थितिहरू आउन सक्छ। हाम्रो त्यो यात्रामा सोच विचार गर्दा गर्दै जीवन बिताउने भन्दा पनि आफूले कर्म गर्दाखेरि गलतै भए पनि गलत भए भनेर ज्ञान लिने र सही मार्गमा हिँड्ने त्यस्तो मित्रको हामीलाई खाँचो छ। हामीलाई त्यस्तो मित्रको खाँचो छैन जसले चाहिँ गलत बाटो पनि रोजेन, सही बाटो पनि रोजेन, मात्र सोचेर विचार गरेर कल्पना गरेर जीवन बिताइदियो। त्यस्तो साथीको साथले हामीले खजाना प्राप्त गर्न सक्दैनौं। त्यसैले हामीले मित्रहरू, तपाईहरुको दोस्रो नम्बरको मित्रलाई हामीले रोजे है भनेर आखिरमा त्यो परीक्षा लिने दुईजना साथीहरूले, परीक्षा दिने दुईजना साथीहरू मध्येमा पहिलो साथीलाई छोडेर दोस्रो साथीलाई रोजे। किन? पहिलो साथीले न गलत बाटो रोजे न सही बाटो नै रोज्न सके, तर दोस्रो साथीले गलत बाटो रोज्यो, तर उसले यो बाटो गलत हो भन्ने कुरा पनि थाहा पायो र अर्को बाटो सही हो भन्ने कुरा पनि उसले निर्क्योल निकालेर फर्के। र अन्ततः दुईजना साथीले त्यो तेस्रो नम्बरको समझदार हैन मित्रलाई साथमा लिएर उनीहरू मरुभूमिको यात्रा गर्दै उनीहरूले खजाना प्राप्त गरे र खजाना प्राप्त गरेर उनीहरूले आफ्नो जीवन सुखमय शान्तिमयसँग बिताउन सके।
त्यसैले उपासक उपासिकाहरू हाम्रो जीवनमा पनि यस्ता परिस्थितिहरू आउँछन् जुन परिस्थितिमा त्यो परीक्षा दिने साथीहरू जस्तै छौं, डोबाटोमा उभिएर यो सही हो कि यो गलत हो भनेर हामी उभिनु पर्ने अवस्था हुन्छ। त तपाईले गर्ने काम चाहिँ गलत हुन्छ भनेर तपाई डराएर कामै नगर्ने हो भने, तपाईले कसरी चाहिँ निर्णय नै नगर्ने हो भने कसरी चाहिँ तपाईले कुनै पनि विषयलाई तपाईले अन्त गर्न सक्ने हो, कुनै पनि विषयलाई तपाईले टुङ्ग्याउन सक्ने हो? खाली सोच्दै विचार गर्दै कल्पना गर्दै मात्र बस्ने हो भने जिन्दगीको यात्रामा यस्ता परिस्थितिहरू आउँछन् जुन परिस्थितिमा हामीले निर्णय गर्नुपर्ने हुन्छ। गलत चीजबाट पनि सिक्नुस्, सही चीजबाट पनि सिक्नुस्, हैन? गलत चीजबाट पनि सिक्न सकिन्छ, सही चीजबाट पनि सिक्न सकिन्छ। शत्रुबाट पनि सिकिन्छ, मित्रबाट पनि सिकिन्छ। यहाँ शत्रु मित्र भन्ने नै हुँदैन। ज्ञानी मान्छेहरूको लागि त सबै गुरु नै हुन्छ। शत्रु पनि गुरु, मित्र पनि गुरु। किन त भन्दाखेरि ज्ञानी मान्छेहरूले त शत्रुबाट पनि सिकिरहेको हुन्छ, मित्रबाट पनि सिकिरहेको हुन्छ। तर सिक्नु चाहिँ तपाईले सिक्नुपर्छ। गलत बाटो तपाई गलत भयो भने पनि तपाईले गलत भए भन्ने सिक्नु पर्यो, सही भयो भने सही भयो भन्ने सिक्नु पर्यो। खाली सोचेर विचार चिन्तन गरेर मात्रै तपाईले बस्दै जाने हो भने, कुनै कार्य नै तपाईले गर्नु भएन भने, पाइला नै तपाईले चाल्नु भएन भने तपाई अगाडि बढ्ने त कुरै हुँदैन। त्यसैले उपासक उपासिकाहरू, जीवनमा यस्ता परिस्थितिहरू तपाईको जीवनमा आउँछन् जुन परिस्थितिमा हामीले निर्णय गर्न नसकेर जीवन बर्बाद भइरहेको हुन सक्छ। निर्णय नै गर्न सक्दैन। यो गर्यो भने फेरि यस्तो होला कि, यो गर्यो भने फेरि त्यस्तो होला कि, यस्तै निर्णयको त्यो बन्दी बनेर तपाईले जीवन बन्दी बनाइरहेको, कैदी बनाइरहेको हुन्छ कि। सही निर्णय गर्न सकिँदैन कि, गलत निर्णय हुन्छ कि। हाम्रो सोच यस्तो, सही निर्णय गर्न सक्दैन कि गलत निर्णय हुन्छ कि भन्ने सोचले हामी त्यो सोच विचारमा नै बाँडिएको हुन्छ। तर हामीले सोच्नुपर्ने के हो त भने, मैले जे त्यो निर्णय सही निर्णय गर्छु, गलत निर्णय गरे पनि त्यो गलत निर्णय हो भनेर थाहा पाएर म फेरि सही निर्णय गर्न सक्छु भन्ने एउटा आँट त लिनु पर्यो नि। सही निर्णय हुँदैन कि गलत निर्णय हुन्छ कि भनेर चाहिँ त्यसरी विचार गरेर पनि हुन्छ। निर्णय त गर्नु परेछ। निर्णय नगर्ने हो भने जीवन त अगाडि बढ्दैन। सक्दो रूपमा सही नै निर्णय गर्ने हो। गलत निर्णय गरे पनि त्यो निर्णय गलत भयो भन्ने थाहा पाउने बित्तिकै तपाईँ फर्किनु पर्यो त्यहाँबाट। अनि बाँकी निर्णय त सही नै हुन्छ नि। तपाईको जीवन त अब सोचेर मात्रै बसिरहनु हो भने त के भयो? तपाईको जीवन त अगाडि बढ्दैन, जिन्दगीमा अगाडि बढ्दैन। त्यसैले चाहिँ हाम्रो जिन्दगी अगाडि बढाउनको निमित्त, जीवनको खजाना प्राप्ति गर्नको निमित्त तपाईले जीवनमा थुप्रै यस्ता चाहिँ निर्णयहरू गर्नुपर्ने हुन्छ। तर याद गर्नुहोस्, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको ज्ञान, भगवान बुद्धको मार्ग हामीले अभ्यास गरिरहेका छौं भने हाम्रो निर्णय कहिले पनि गलत होइन। हाम्रो निर्णय त जहिले पनि सही मार्ग दिशामा हामीले निर्णय गरेर हामीले जीवन अगाडि बढाउन सकिन्छ। त्यस्तो शिक्षा भगवान बुद्धले हामीलाई दिनुभएको छ। त्यसैले सोच विचार चिन्तना कल्पना विचार मात्रै गरेर तपाईले जीवन बिताउने हो कि निर्णय गरेर आफ्नो जीवनलाई अगाडि बढाउने, ताकि खजानालाई हामीले प्राप्त गर्न सकोस्। नत्र भने तपाईको हातबाट खजाना गुम्यो। अर्काले गरेको निर्णय, अर्काले गरेको अनुभवमा तपाईले निर्णय गर्दै जानुभयो भने त सकिन्छ, जीवन सकिन्छ है। यसरी उपासक उपासिकाहरू, हामीले पनि आफ्नो जीवनमा कयौं यस्ता विषयहरू चाहिँ अगाडि हाम्रो आउँछ र पर्छ पनि।
त्यसैले जीवनमा पनि हामीले यो सही बाटो हो कि यो गलत बाटो हो भनेर छुट्याउन नसक्दाखेरि दो बाटोमा उभिँदै उभिँदै हामीले जीवन बिताउन बाध्य भइरहेका हुन्छौं। जसले चाहिँ सोच विचार गरेरै समय बिताएको हुन्छ, समय बर्बाद गरिरहेको हुन्छ। त्यसैले सोच विचार मात्रै गरिरहनु भन्दा पनि त्यसमा चाहिँ कार्यान्वयनमा गर्नु चाहिँ सबभन्दा ठूलो कुरा हुन सक्छ। कुनै पनि निर्णय चाहिँ कार्यान्वयनमा लगाएपछि न सही र गलत भन्ने थाहा भएर आउँछ नि त। त्यसैले सोच विचारमा समय बर्बाद गर्नु भन्दा पनि एउटा निर्णय गरेर त्यसलाई कार्यान्वयन गरिसकेपछि त्यहाँबाट जुन ज्ञान प्राप्त गर्छ नि, त्यो ज्ञानले नै तपाईको जीवनलाई अगाडि बढाउने हो कि हैन। त्यसैले आफ्नो कर्मलाई अगाडि सारेर त्यो कर्मको आधारमा अनुभव बटुलेर आफ्नो जीवनलाई अगाडि बढाउनु नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। न कि तपाईले सोच विचार गरेर जीवन बर्बाद गर्नु भन्दा त तपाईको अनुभव अनुसार तपाईको चाहिँ हैन एउटा चाहिँ कन्फिडेन्ट हैन एउटा चाहिँ निर्णय गरेर तपाईले चाहिँ अगाडि बढ्नुमा तपाईको जीवन चाहिँ खजानातिर गएको हुन्छ भने यदि तपाईले खाली सोच विचार मात्र गरेर कुनै कार्यान्वयन नै तपाईले गर्नु भएन भने त्यहाँबाट तपाईले खजाना गुमाउनुहुन्छ हैन। तपाईले चाहिँ देख्नु भएको छ नि, यो बत्ती बाल्ने वैज्ञानिकले पनि कति पल्ट त तपाईको गलत परीक्षण गरेको थियो अरे। उसको हरेक परीक्षण गलत भयो रे। एकजनाले सोध्यो रे, तपाईले यत्रो गलत परीक्षण गरिरहेको तपाईको सूत्रै मिलेको छैन, कसरी यो चाहिँ बत्ती बल्छ? छोड्दिनुस् यो काम भनेको थियो अरे। तर के भनेको थियो अरे उहाँले, त्यो वैज्ञानिकले, अहिलेसम्म त मैले यो सूत्र मैले प्रयोग गरेपछि यो गलत हो भनेर गलत चिजलाई मैले जानिरहेको हो, अन्ततः यो सही हो भन्ने कुरा म पत्ता लगाइहाल्छु त। अहिले जति पनि परीक्षण गरिरहेको यो भयो भने चाहिँ बत्ती बल्दैन है भनेर चाहिँ जानिरहेको हो मैले। गलत कुराहरूबाट पनि सिकिन सकिन्छ। त्यसैले ज्ञान लिनु मात्र पर्छ उपासकहरू। जीवनमा उतार चढाव त आइरहन्छ, कहिले कता कहिले के, कहिले कसो, कहिले कसरी, यसरी जीवनमा आइरहने यिनीहरूको लाई चाहिँ आफ्नो अनुभवी ज्ञानबाट कार्यान्वयन गरेर अगाडि बढाउन सक्यो भने तपाईले आफ्नो जीवनमा खजाना भेटाउनुहुन्छ। यदि त्यसो गर्न सकिएन भने तपाई खजानाबाट वञ्चित हुनुभयो, खजानाबाट वञ्चित हुनुभयो। त्यसैले चाहिँ हामीले कर्म गर्दै जाने, अगाडि बढ्दै जाने, कुनै पनि कार्यमा डोमन नगरिकन तपाईले कार्यान्वयन गर्दै जाने, सही र गलतबाट तपाईले ज्ञान सिक्दै अगाडि बढ्दै जाने, तपाई निखारिँदै अगाडि बढ्छ र तपाईले एक दिन जीवनको खजाना भेटिन्छ। त्यो खजाना भनेको निर्वाण हो कि मार्गफल हो कि? त्यस्तो खजाना तपाईलाई पनि आवश्यक छ, मलाई पनि आवश्यक छ। र यस्तो खजाना प्राप्तिको लागि तपाईलाई अवसर आएको छ, तपाईले परीक्षा लिइरहेको छ धर्मले हैन कर्मले। त्यो परीक्षामा तपाई चाहिँ उत्तीर्ण हुनुपर्छ। त्यो दोस्रो नम्बरको साथी जस्तै तपाईले चाहिँ आफूले जानेको बुझेको अनुसार कार्यान्वयन गरेर अगाडि बढ्नुस्। गलतलाई पनि गलत भनेर थाहा पाउनुस् र सहीलाई पनि सही भनेर थाहा पाउनुस्। र पहिलो नम्बरको साथी जस्तो डोबाटोमा उभिएर यो सही हो कि गलत हो, यो सही हो कि गलत हो, त्यो अन्यलमा पढेर डोमन गरेर तपाईले जीवन बिताउने हो कि आफ्नो जीवनमा तपाईले केही चीज सही र गलत बाटोलाई चाहिँ कार्यान्वयन गरेर त्यसलाई चाहिँ तपाईले सही हो कि गलत हो छुट्याएर अगाडि बढ्ने हो। जसले सही र गलतलाई छुट्याएर अगाडि बढ्छ उनीहरूले खजाना पाउँछ। जो मान्छे डोमन गरेर डोबाटोमा उभिएर बसिरहेको हुन्छ उसले जीवनमा के पनि पाएको हुँदैन। त्यसैले तपाईले पनि ध्यान बस्दाखेरि भगवान बुद्ध दिनुभएको शिक्षा पनि तपाईले हामीले कहिले त्यो अनुभव नगरेको ज्ञान पनि हुन सक्छ।
हो कि होइन, यसो कि त्यसो कि भगवान बुद्धले चाहिँ स्वर्गको कुरा, नर्कको कुरा, तपाईँको चाहिँ देवताको कुरा, यो हो कि त्यो हो कि भनेर तपाईँ अल्मलेर मात्र बस्ने हो भने त दारे जुङ्गा फुलेर पनि तपाईँले चाहिँ सही गलत छुट्याउन सक्नुहुन्न। यो हो कि होइन भनेर आफ्नो जीवनमा एकचोटि चाहिँ कार्यान्वयन गरेर हेरौँ न। गलत हो भने गलत भन्न सकिहाल्छ, सही हो भने सही भन्न सकिहाल्छ। तर हामी त त्यस्तो छैन। हो कि होइन विचार गर्दा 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 जीर्ण हुन्छ, होइन, वृद्ध हुन्छ, आयु सकिन्छ, तैपनि त्यो सोचेको सोचे, विचार गरेको विचार गरे, तर्क चिन्तना कल्पना यस्तोमै बित्यो भने तपाईँलाई यो भगवान बुद्धको यो जुन धर्म त तपाईँले अनुभव गरेरै, कार्यान्वयन गरेरै, पालन गरेरै, धारण गरेरै यसको चाहिँ अनुभवबाटै त्यो जान्नुपर्ने शिक्षा तपाईँले सोच विचार गरेर मात्र यो भगवान बुद्धको यो धर्मलाई तपाईँले प्राप्त गर्नै सक्दैन। यसमा त तपाईँले चाहिँ कार्यान्वयन गरेर तपाईँले अनुभव गर्नुपर्छ। जब तपाईँले कार्यान्वयन गरेर अनुभव गर्नुहुन्छ, तपाईँले गलत हो भने पनि गलत भनेर तपाईँले थाहा पाउनुहुनेछ र सही हो भने पनि सही भनेर थाहा पाउनुहुनेछ। कति कुरा कतिले कति सुनाइरहेको हुन्छ, यो कुरा सही हो कि गलत हो तपाईँ आफैले थाहा हुन्छ नि। त्यसैले उपासक उपासिकाहरू, हाम्रो जीवनमा, हाम्रो जीवनको यात्रा, होइन, प्राप्तिको यात्रामा हामी यात्री बन्दै गर्दाखेरि यस्ता डोबाटोहरू आउन सक्छ। त्यो डोबाटोमा हामी अल्झेर कहिले पनि नबसौँ, कार्यान्वयन गरौँ। जति पनि हामी भन्टेहरूले भनेको कुरा, कतिले सुनाएको कुरा, यो सही हो कि गलत हो, एकचोटि कार्यान्वयन गरेर चाहिँ निर्गोल निकालिहालौँ। गलत तरिकाबाट तपाईँको प्रयोग भइरहेको छ भने यो गलत हो भनेर पनि थाहा पाउन पाइहाल्यो, सही हो भने सही हो भनेर थाहा पाउन पाइहाल्यो। अब सोचेर विचार गरेर मात्र बसेर हुने हो भने त यो कालो के सेतो बनाउने मात्रै हो। तर मन भने कालोको कालो छ, सेतो भनेको हुँदै हुँदैन। त्यसैले आजदेखि अहिलेदेखि जति पनि तपाईँले धर्मले सिकाएका कुराहरू जति पनि छन्, यो सही हो कि गलत हो भनेर तपाईँ अगाडि नबढेसम्म तपाईँ थाहै हुँदैन। त्यो दोस्रो नम्बरको साथीले गलत बाटो चुनाए जस्तो हो, उसले त गलत भनेर थाहा पाएर फेरि फिर्ता आएर सही बाटो उसले अवलम्बन गर्न सक्यो। हामीले यो धर्मको अभ्यास गरेर हामीले चाहिँ यो बाटोको अवलम्बन गरेपछि सही बाटो हो भन्ने कुरा, सही बाटो हो भन्ने कुरा पनि थाहा पाउनु पर्यो नि त। तपाईँहरूले भगवान बुद्धको शिक्षा अनुसार तपाईँले आफ्नो बाटो अगाडि बढाउनु भयो भने यो सही बाटो हो भनेर तपाईँ मजाले कहिले फर्किनु नपर्ने बाटो हो कि यो कथामा त तपाईँको दोस्रो नम्बरको साथीले गलत बाटो रोजेर ऊ फर्किएर सही बाटो छुट्याउनु पर्ने भयो। तर भगवान बुद्धको मार्ग त कहिले तपाईँ यो बाटोमा अगाडि बढेपछि यो गलत भयो है भनेर कहिले पनि फर्किनै नपर्ने बाटो हो कि यो। यस्तो बाटो हिँड्नको निमित्त तपाईँ अलमलिएर बस्नुभयो भने त तपाईँ त के हो, अब केही भन्नु पर्यो तपाईँलाई। अब होइन, जुन बाटोमा हिँडेर भगवान बुद्ध श्रावक सङ्घहरू हिँडेर यो बाटो सही हो है भनेर निर्क्योल निकालिसकेको बाटो हो। अब तपाईँले चाहिँ दो बाटोमा उभिएर खोइ उहाँहरू हिँडेको बाटो हो कि होइन भनेर बसिरहने हो कि त्यो बाटो हिँडेर एकचोटि तपाईँले चाहिँ सही हो कि गलत हो छुट्याउने हो। हिँड्नु त पर्यो, नहिँडिकन यो बाटोलाई थाहा पाउँदैन। तर जहाँसम्म तपाईँ चाहिँ ढुक्क भएर बस्नुहोस्, भगवान बुद्धको यो शिक्षा, भगवान बुद्धको यो मार्ग तपाईँले हिँड्नु भयो भने यो त गलत भयो है भनेर कहिले पनि फर्किनु पर्ने छैन। यस्तो बाटो हामीले प्राप्त हुँदाखेरि पनि हामी डोमन गरेर बस्यो भने त उपासक उपासिकाहरू समय बर्बाद, जिन्दगी बर्बाद। कयौं जन्म यसरी नै हामी चाहिँ कल्प कल्प बिताएर आइसक्यो, अहिलेसम्म पनि अडेको अडै छ कि निर्वाण भनेको छ कि छैन, निर्वाण भनेको के हो, निर्वाणमा कसरी जाने, यस्तैमा अल्झेर बसिरहेका छौँ। हिँड्नु पर्यो, हिँडेपछि आफैले अनुभव गर्ने कुरा हो नि त, होइन? त्यसैले सबै उपासक उपासिकाहरूले निर्वाणको खजाना प्राप्तिको लागि सही मार्ग अवलम्बन गर्न सकोस्। दो मनमा परेर बुद्ध धर्म सङ्घप्रति दो मनमा परेर कहिले पनि आफ्नो जीवन बर्बाद नगरिकन सही मार्गलाई चुनेर अगाडि बढिहाल्नुहोस्, ढुक्क हुनुहोस्। तपाईँ यो मार्गमा हिँडेपछि कहिले पनि गलत बाटो पर्यो है भनेर फर्किनु पर्ने छैन। किनकि कयौं बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्ध सङ्घहरू यो बाटोमा हिँडेर सही बाटो है भनेर
हामीलाई सन्देश दिएर गइसके, आदर्श दिएर गइसके, प्रेरणा दिएर गइसके, अहिलेसम्म पनि तपाईँ हो कि होइन भनेर बसिरहनु भएको छ त भने त्यो तपाईँको कमजोरी हो। यो बाटो त हिँडिसक्यो त निर्वाणमा, खजाना प्राप्तिको लागि आजैदेखि अहिलेदेखि यो बाटोको मार्गमा रफ्तारले जति तेजले सक्नुहुन्छ अगाडि बढ्नुहोस्, बढाउनुहोस् भन्दै आजको देशमा मैले यही सकाएँ। उपासक उपासिकाहरू भवतु सब मङ्गलङ। चिसो चिसो छ उपासक उपासिकाहरू, न्यानो गरी बस्नुहोस् है, हिमपात हुन्छ भन्ने समाचार पनि पाइन्छ। त्यसैले चाहिँ आजकल अलिकति कोरोना पनि हैन, यो कोरोनाको यो ओमिक्रोनको पनि अलिकति वृद्धि पनि भइरहेको हुनाले अलिकति सतर्क हुनुहोस्, सजग हुनुहोस्, सचेत हुनुहोस् हैन। अब कामकाजमा बाहिर जाँदाखेरि पनि जुन सुरक्षाका कवचहरू हुन्छन् हैन, मास्क लगाउने, सेनिटाइजर लगाउने, साबुन पानीले हात धुने हैन, अब भौतिक दूरी कायम गर्ने जस्ता विभिन्न यो स्वास्थ्यको मापदण्डहरू छन्। यसलाई पनि पालना गरेर तपाईहरु आफूलाई पनि सुरक्षा राख्नुहोस्, सुरक्षित पार्नुहोस् र अरूलाई पनि सुरक्षा प्रदान गर्नुहोस् भन्दै पुण्यानुमोदन गर्न चाहे उपासक उपासिकाहरू। आजको यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिको महास्तवीर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भयो, उहाँहरूको पनि हित सुख होस् र तपाईँहरू सबै सुस्वास्थ्य दीर्घायु मंगल कल्याण जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मंगल। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य संपदं सब्बे सत्तानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य संपदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलङ। सबैले सही मार्ग निर्देशन गर्न प्राप्त गर्न सकोस्, सही मार्ग फेला पार्न सकोस् भन्ने आशा गर्दै बिदा हुन चाहे। भवतु सब मंगलङ।